नमस्कार, एकता शान्ति र संस्कारको स्तम्भ कालिका एचडीमा तपाईलाई स्वागत छ। म समीक्षा पुरी, कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। राष्ट्रपतिमा एमालेले उठाएको उम्मेदवारले जित्ने उपप्रधानमन्त्री विष्णु पौडेलको दावी। पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपति को उम्मीदवार बनाउन नहुनेमा कांग्रेस महामंत्री शर्मा को जोड़। सरकार लघु वित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको अर्थमन्त्री पौडेलको भनाई। विभिन्न चरणमा बैठक बसेर केही महत्वपूर्ण निर्णयहरू समेत भइसकेको जानकारी। दक्षिण कोरियाको प्रजनन दर उल्लेखनीय रूपमा घट्यो। युवा पुस्ता विवाह गर्न र बच्चा जन्माउन अनिच्छुक। र विश्वकप एसिया छनौट प्रतियोगितामा छनौट भएर स्वदेश फर्किने कप्तान खनालको दावी। कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट। उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राष्ट्रपतिमा नेकपा एमाले उठाएको उम्मेदवारले जित्ने दावी गर्नुभएको छ। सरकारले कामका प्राथमिकताहरू निश्चित गरेको छ। संचारकर्मीहरूसँग सर्वप्रथम उहाँले राष्ट्रपति निर्वाचन एमाले उठाएको उम्मेदवारले जित्नुहुनेछ भन्ने दावी गर्नुभएको छ। मन्त्रालयको आधारमा एमाले उम्मेदवारले जित्ने बताउनुभयो। सुन्नेले समाधान गर्ने दिशातर्फ केन्द्रित छ। राष्ट्र परिचालनतर्फ, अन्तर्राष्ट्रिय सहयोग परिचालनतर्फ, पुँजीगत खर्चतर्फ सरकारको ध्यान केन्द्रित भइरहेको छ। हामी त्यस हिसाबले लागिरहेका छौँ। लघु वित्तको समस्याका सम्बन्धमा ध्यान आकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघु वित्तको क्षेत्रमा, जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सृजना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सरकार गठनका वखत नेकपा एमाले र माओवादीको बिचमा प्रधानमन्त्री राष्ट्रपति सहितका केही पदहरूमा जुन प्रकारको सहमति भएको छ, त्यो सहमतिका आधारमा अगाडि बढ्ने कुरा नै मुलुकको लागि सुखद हुन्छ। उहाँले सत्तारूढ गठबन्धनका बिचमा भएको आजको आवश्यकता त्यही नै हो, सन्दर्भमा नेकपा माओवादीको जिम्मेवार भूमिका रहन्छ भन्ने। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेदवार बनाउन नहुने बताउनु भएको छ। स्थित संसद भवनमा संसार उम्मेदवार बन्दै गर्दा नै राष्ट्रिय सहमति के साथ भइहाल्छ भन्ने सोचिहाल्नु हुँदैन, त्यसकारण मलाई त्यो लाग्दैन। मात्रै के हो भने अहिले जे गठबन्धन बनेको छ त्यो गठबन्धन निर्वाचनमा जाँदै गर्दाखेरि जनताको बिचमा वचन दिइएको गठबन्धन त अहिलेको होइन, त्यसकारण जनताको बिचमा जे वचन दिइएको थियो, हामी 10 सँगसँगै सहयात्रा गर्छौँ भनेका थियौँ, एउटाले अर्कोलाई भोट मागेका थियौँ, एउटाले अर्कोलाई भोट ट्रान्सफर गरेका थियौँ, त्यो गठबन्धनले एउटा उम्मेदवार बनाउन सक्ने परिस्थिति विकास हुनु र विकास भइसकेपछि विजयी भएको राष्ट्रपति सबैको राष्ट्रपति बन्नु, त्यो चाहिँ राष्ट्रिय सहमति हो। पहिलो कुरो म स्पष्ट गरिहाल्छु, नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रपति पदमा राष्ट्रिय सहमति नै हुनुपर्छ भनेर हामीले अफिसियल्ली भनेकै छैन। राष्ट्रपति पदमा अहिलेको बेलामा नेपाली काङ्ग्रेस पार्टीले संवैधानिक राष्ट्रपति हो, संवैधानिक राष्ट्रपतिकै रूपमा रहोस् र चलखेल गर्ने र कार्यपालिका को क्षेत्रतिर हात लम्काउने काम नहोस् भन्ने कुरामा पनि सतर्कता बढी अप्नाइयो। अब काङ्ग्रेस उपप्र
प्रधान तथा अर्थमन्त्री सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात संसद भवन बाहिर संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लघुवित्तमा देखिएका वर्तमान समस्या समाधानको लागि गम्भीर रूपमा सरकारवालाहरूसँग छलफल भइरहेको बताउनुभयो। उहाँले विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको बताउनुभयो। अर्थमन्त्री पौडेलले लघुवित्तको क्षेत्रमा देखिएका समस्याले लघुवित्तका ऋणीहरू प्रभावित हुने अवस्था आएको भन्दै समस्या समाधानको लागि सम्बन्धित निकायहरूले काम थालनी गरेको बताउनुभयो। र साझा कार्यक्रम निर्धारण गरेको छ। साझा कार्यक्रम कार्यान्वयनका निमित्त मन्त्रालयको आधारमा कार्ययोजनाहरू बनेका छन् र सबै मन्त्रालयहरूले आफ्नो ढङ्गले चाहिँ तदनुकूल कामकार भएर अगाडि बढाएका छन्। मुख्य गरिकन उहाँले सरकारका नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम कार्यान्वयनको लागि मन्त्रालयगत आधारमा कार्ययोजनाहरू अगाडि बढाएको बताउनुभयो। पालिकाको चुनावपछि तोकिएको मितिमा चुनाव खर्च विवरण नबुझाएका दल तथा उम्मेद्वारको जरिवाना रकम माफी मिना विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता लोकेन्द्र ओलीले बुधबार सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको हो। सरकारले केही दिन अघि मन्त्री परिषद निर्णय गरी राष्ट्रपति विद्यादेवी भण्डारीलाई निर्णय स्वीकृतिका लागि पत्र पठाएपछि भण्डारीले जरिवाना मिनाहा गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएको यस रिट निवेदनको पेशी पर्सि शुक्रबारले तोकिएको सर्वोच्च अदालतले जनाएको छ। कालिका समाचारमा अब स्थानीय समाचार। नारायणगढको क्याम्पा चौरमा बुधबार सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 नम्बर गढीमाई बाहिनी मुख्यालय मकवानपुरद्वारा भूकम्प र आगलागी सम्बन्धी कृत्रिम अभ्यास कार्यक्रम गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरको आयोजना र भरतपुर महानगरपालिका चितवन र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनको सहकारीमा ठोस तथा उद्धार फायर फाइटिङ रोक रेस्क्युका विपद कृत्रिम घटनाहरूमा आधारित प्रदर्शनपछि भरतपुर महानगरपालिकामा धेरै प्रकारका जोखिम भएको बताउनुभयो। विशिष्ट अतिथि प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले जिल्ला प्रशासन विपद व्यवस्थापनका लागि महानगर सशस्त्र रेडक्रससँग सबै सहकार गरेर अगाडि बढ्ने शिक्षालय प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले नेपाल सरकारद्वारा सशस्त्र प्रहरी बल नेपाललाई प्रबन्धन कार्यदेश अनुसार विपद व्यवस्थापन महत्त्वपूर्ण रहेको बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। केही दिन यता लगातार घटिरहेको शेयर बजार बुधबार भने उच्च अङ्कले बढिएको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 33.57 अङ्कले बढेर 2080.38 बिन्दुमा पुगेको छ। बुधबार माइक्रो फाइनान्स व्यापार म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर बढ्दा बीमा जलविद्युत र होटल तथा पर्यटन समूहको शेयर उच्च अङ्कले बढिएको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। बुधबार 269 कम्पनीका 47,79,000 किता शेयर 1,80,00,00,000 रुपियाँमा कारोबार भएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको प्रजनन दर उल्लेखनीय रूपमा घटेको छ। युवा पुस्ता विवाह गर्न र बच्चा जन्माउन अनिच्छुक हुँदा प्रजनन दर ह्वात्तै घटेको कोरियाली तथ्याङ्क कार्यालयले जनाएको छ। सन् 2021 कुल प्रजनन दर 0.81% रहेकामा गत वर्ष कुल प्रजनन दर 0.78% कायम भएको सो कार्यालयले बुधबार जनाएको हो। यो प्रजनन दर सन् 1970 यताको सबैभन्दा कम हो। सन् 2018 लगातार देशको प्रजनन दर 1% कम रहेको छ। बालबच्चाको स्याहार सुसारको लागतमा निरन्तर भइरहेको वृद्धि बढ्दो बेरोजगारी विवाहप्रति बदलिएको सामाजिक धारणा आवासको उच्च मूल्य लगायत कारणले युवा पुस्तामा विवाह र सन्तानोत्पादनमा अरुचि तथा ढिलो विवाह गर्नाले प्रजनन दर घटेको उक्त कार्यालयले बताएको छ। कालिका समाचारमा अब खेल समाचार।
नेपाल 19 वर्ष मुनिका पुरुष क्रिकेट टोलीका कप्तान देव खनालले युएमा आयोजना हुने विश्वकप एसिया छनौट प्रतियोगितामा छनौट भएर स्वदेश फर्किने बताउनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार राष्ट्रिय खेलकुद परिषदमा आयोजित विदाई कार्यक्रमपछि बोल्दै नेपाली टोलीका कप्तान खनालले अभ्यास राम्रो भएको भन्दै प्रतियोगितामा पनि राम्रो दिशा लिएर स्वदेश फर्किने बताउनु भएको हो। पोखरामा भएको अभ्यास र घरेलु मैदानमा सिनियर टोलीसँग खेलेका केही अभ्यास खेलबाट टोलीको प्रदर्शनमा सन्तोषजनक भएको भन्दै नवनियुक्त कप्तान खनालले छनौट नै टोलीको मुख्य लक्ष्य भएको बताउनुभयो। टोलीमा मुख्यतः फास्ट बोलिङ पक्ष राम्रो भएको उहाँले थप्नुभयो। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रस्तारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। राष्ट्रपतिमा एमाले उठाएको उम्मेद्वारले जित्ने उपप्रधानमन्त्री विष्णु पौडेलको दावी। पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुनेमा काङ्ग्रेस महामन्त्री शर्माको जोड। सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको अर्थमन्त्री पौडेलको भनाई। विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको जानकारी। दक्षिण कोरियाको प्रजनन दर उल्लेखनीय रूपमा घट्यो। युवा पुस्ता विवाह गर्न र बच्चा जन्माउन अनिच्छुक। र विश्वकप एसिया छनौट प्रतियोगितामा छनौट भएर स्वदेश फर्किने कप्तान खनालको दावी।